नेपालमा कुन दिन के अवसरमा विदा हुन्छ त्यो हमेसे कसैलाई थाहा हुँदैन सरकारी जागिरीहरूले मध्यरातमा गृह मन्त्रालयले सूचना जारी गरेपछि विदा दिइएको निर्णय भोलि बिहान मात्र थाहा पाउँछन् वर्षमा कतिवटासम्म विदा पर्छ त्यो पनि भन्न सकिँदैन घोषित विधा क्यालेन्डरमा अङ्कित भएर आउँछ तर भइपरि आउने विधाहरूले देश बर्बादी बनाइसक्दा पनि विधा अझै थपिँदो छ यसै क्रममा फागुन एक गते अर्थात् भोलि जनयुद्ध दिवसको अवसरमा माओवादी केन्द्र नेतृत्वको सरकारले देशभर विदा दिएको छ जुन विदालाई लिएर चर्चा र विरोध सुरु भइसकेको छ एक रिपोर्ट सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसँग सरोकार राख्ने विशेष दिन हो यो दिवसमा बागमती कर्णाली र मध्य प्रदेश सरकारले विदा दिने निर्णय केही दिन अघि नै गरिसकेका थिए यता प्रधानमन्त्री पुष्पकमल दाहालले गत साता एक कार्यक्रममा विदा भएको कटौती गर्नुपर्ने भनिरहेको बेला संघीय सरकारले पनि सोमबार सार्वजनिक विदा दिएको छ यसअघि बागमती प्रदेश सरकारले मन्त्री परिषदको गत माघ चौबिसको बैठक मार्फत विदा दिने निर्णय लिएको थियो भने त्यसअघि कर्णाली प्रदेश र मध्य प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा भन्दै फागुन एक गते सोमबारका दिन आफ्नो प्रदेशभर सार्वजनिक विदा दिने निर्णय गरेको थियो यी विधाहरूको बारेमा सार्वजनिक रूपमा नै बहस छेडिएको थियो यो निर्णयप्रति मानव अधिकार तथा शान्ति समाजले तीव्र असहमति र गम्भीर आपत्ति प्रकट गर्दै यो निर्णय लोकतन्त्र र अहिंसाका सार्वभौम मान्यताको प्रतिकूल भएको धारणा राखेको छ तर संघीय सरकारले पनि मन्त्री परिषदको बैठक मार्फत सार्वजनिक विदा दिने निर्णय गरेर प्रदेशमा सीमित बहसलाई केन्द्रमा तानेको छ तर माओवादी केन्द्रले मुलुकको वर्तमान अवस्था नै जनयुद्धको दिन भएको भन्दै वीर सपूतहरूको बलिदानीको सम्झनामा विदा घोषणा गरिनु न्यायसङ्गत रहेको दावी गरेको छ जनयुद्ध छु दुर्गामी परिघटना हो जनयुद्धको जगमा उन्नाइस दिने जनआन्दोलनको बलमा अहिले जुन सिस्टममा हामी छौँ होइन सङ्घीय गणतन्त्र नेपाल त्यही जनयुद्धको जगमा यो सम्भव पाएको हो र जसले भन उत्पीडित जाति जनजाति समुदायलाई चाहिँ राज्यका हरेक निकायमा समावेशी समा समावेशी समा, समा समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गरेका छन् तत्कालीन विद्रोही माओवादीले दुई हजार बाहन्न साल फागुन एक गतेदेखि सशस्त्र विद्रोह शुरू गरेको थियो सत्र हजार भन्दा बढी नेपाली नागरिकले अनाहकमा ज्यान गुमाएको यो विद्रोहका धेरै पाटोहरू सुल्झिन अझ बाँकी नै छन् आफ्नो नाम र पार्टीको झण्डा नै फेर्ने तयारीमा पुगेको माओवादी केन्द्रलाई जनयुद्धप्रति भने अझै पनि लगाव रहेको यसैबाट प्रष्ट देख्न सकिन्छ प्रधानमन्त्री दिवसमा नदिने भन्न खोज्नु भएको होइन र नेपालको परिप्रेक्ष्यमा हेर्दा विधाहरू सार्वजनिक विधाहरू धेरै भएको छ जसले गर्दाखेरि जुन काम गर्ने समय हो त्यो कम हुन्छ झन्डा परिवर्तन गर्ने भनिया छैन ना। नाम र चुनाव चिन्ह परिवर्तन गरिहाल्ने भने अलि निर्णय भएको होइन अहिले विभिन्न वामपन्थी पार्टीहरूको बिचमा पार्टी, पार्टी एकता मोर्चाका चौल, गत पुस गते पृथ्वी जयन्तीमा विदा दिएर पार्टीभित्रको केही पंक्ति र क्रान्तिकारी भनाउदाहरूबीच आलोचित भएका प्रधानमन्त्री दाहालले फेस सेभिङको लागि यो निर्णय लिएको अनुमान धेरैले गरेका छन् तर भोलि अन्य दलहरूले पनि बीपी जयन्ती मदन भण्डारी जयन्ती राजा वीरेन्द्र जयन्तीका दिन विदा दिन थाले मुलुकको हाल के होला जनताले पार्टी विशेषको सबै कार्यक्रम मनाउनुपर्ने यो विधासँगै यो प्रश्न पनि ज्वलन्त बनेर उठ्न थालेको छ